Instantaneous INS travel भयो हैन जसमा स्पिड भनेको त हामीलाई थाहा छ डिस्टेन्स ट्राभल पर युनिट टाइम हैन डिस्टेन्स ट्राभल बाइ टाइम टेकन भयो स्पिड के हो स्केलर क्वान्टिटी हो हैन अब यसको चावलमा युनिफर्म स्पिड भनेर के भन्नु मैले इक्वल डिस्टेन्स हो a body is said to be moving with uniform speed if it covers equal distance in equal interval of time. Oh, uniform speed भनेको यदि मानौं a देखि b सम्म 1 सेकेन्डमा हिँड्दा 4 मिटर डिस्टेन्स ट्राभल गर्छ त भने b देखि c सम्म हिँड्दा पनि 1 सेकेन्डमा 4 मिटर ट्राभल गर्छ भने a देखि b सम्म यसको स्पिड पनि कति भयो 4 मिटर पर सेकेन्ड भयो हो सम्म पनि यसको स्पिड के भयो 4 मिटर पर सेकेन्ड भयो यस्तो स्पिड भनेको के हो युनिफर्म स्पिड कन्स्ट्यान्ट स्पिडले हिँडिरहेछ भने हो अब अर्को के हो नन युनिफर्म स्पिड भनेको इफ इट कभर्स अनइक्वल डिस्प्लेसमेन्ट अनइक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम इक्वल डिस्टेन्स इन अनइक्वल इन्टरभल अफ टाइम जुन भन्ने हुन्छ अथवा बोथ जुन भन्दा नि भयो त्यो केसमा यदि a देखि b सम्म 4 मिटर डिस्टेन्स एक सेकेन्डमा गर्छ भने b देखि c मा 6 मिटर हुन सक्छ हो यहाँ यसको स्पिड b देखि c सम्म यसको स्पिड के भयो 6 मिटर पर सेकेन्ड भनेपछि स्पिड युनिफर्म भयो त दुईटा रिजन भएन नि अनइक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम त इक्वलै छ अथवा जे भन्दै पनि हो अनइक्वल इक्वल डिस्टेन्स इन अनइक्वल इन्टरभल अफ टाइम त्यस्तो लागि भन्छ नन युनिफर्म भने अब एभरेज स्पिड भनेको एभरेज स्पिड भनेको टोटल डिस्टेन्स अपन total time अपन टोटल टाइम टेकन यो मैले भने जस्तो a देखि c सम्म मानौं a देखि हो सपोज 1 सेकेन्डमा यसले डिस्टेन्स कभर गरे 5 मिटर हो अर्को 1 सेकेन्डमा यसले b देखि c सम्म जाँदाखेरि अर्को डिस्टेन्स ट्राभल गरे 2 मिटर हो अर्को 1 सेकेन्डमा यो 1 सेकेन्ड अर्को 1 सेकेन्डमा यहाँ देखि b c सम्म अर्को 1 सेकेन्डमा के गरे यसले जब भनौँ सपोज भनौँ 5 मिटर डिस्टेन्स ट्राभल गरे हो यो त भेरिएबल स्पिड हो यसमा a देखि b सम्म यसको 5 मिटर पर सेकेन्ड छ b देखि c सम्म 2 मिटर पर सेकेन्ड भने चाहिँ नन युनिफर्म छ र c देखि d सम्म फेरि के छ 5 मिटर पर सेकेन्ड छ अब टोटल डिस्टेन्स ट्राभल कति गर्नु पर्यो स्पिड एभरेज स्पिड कसरी लाग्यो टोटल डिस्टेन्स ट्राभल कति भयो 5 12 सर 12 भयो टोटल टाइम टेकन कति भयो 1 सेकेन्ड 3 सर 3 सेकेन्ड भनेको यसको एभरेज स्पिड भनेको 4 मिटर पर सेकेन्ड हुन्छ यसको एभरेज के बीचमा जति पनि होस् स्पिड चेन्ज बीचमा जति पनि होस् हो त्यसको एभरेज स्पिड के हुन्छ कन्स्ट्यान्टै हुने भयो हो तिमी काठमाडौँ देखि पोखरा गाडी जति पनि स्पिड हो 1 घण्टामा 20 किलोमिटर हिँडोस् या बीचमा 2 घण्टामा अर्को 1 घण्टामा 30 किलोमिटर तर काठमाडौँ देखि पोखरा पुग्ने बेलासम्म उसको एभरेज स्पिड भनेको एउटा कन्स्ट्यान्ट स्पिड हुन्छ तिमी निकाल्छौ टोटल डिस्टेन्स ट्राभल अपन टोटल टाइम टेकन भनेर निकाल्छौ हो अब यसको एभरेज स्पिड एउटा क्वेशन गरौँ न एभरेज स्पिड सँग रिलेटेड सर वेटिङ मा छ रे विवेक सबैलाई गरे त एडमिट क्वेशन छ हैन इफ द body moves if the body covers half the distance with a speed of 40 km/h and remaining half distance with the speed of 60 km/h. Find the average speed also. कसरी निकाल्ने यदि कुनै पनि अब्जेक्ट अथवा बडी कभर्स हाफ डिस्टेन्स टोटल डिस्टेन्स को
हाफ डिस्टेन्स 40 किलोमिटर पर आवरको स्पिडले कभर गर्छ भने रिमाइनिङ हाफ 60 किलोमिटर पर आवरको डिस्टेन्सले कभर स्पिडले कभर गर्छ भने त्यसको एभरेज स्पिड निकाल भन्दा कसरी निकाल्ने हो? त्यो टोटल डिस्टेन्स अपन टोटल टाइम कसरी निकाल्ने हो? सकिन्छ? 60 प्लस 40 कसरी भयो? 60 प्लस 40 भनेर ल अर्कोले अनि टाइम कति निकाल्नु? 60 प्लस 40 सेकेन्डमा हो सर 60 प्लस एभरेज स्पिड 60 प्लस 40 गर्दाखेरि आउँछ। यो त स्पिड भ्यारिएबल छ नि त यहाँ हो। एभरेज कस्तो केसमा निकाल्ने? युनिफर्म छ भने मात्रै पो एभरेज लिँदा ठिक हुन्छ। यो त स्पिडै भ्यारिएबल छ, कसरी मिल्यो त्यहाँ? मिल्छ यो? 1 सेकेन्डमा कति? यसले यदि हाफ डिस्टेन्स 40 किलोमिटर आवरको स्पिडले हिँडिरहेछ हो, हाफ डिस्टेन्स 40 किलोमिटर आवरले कभर गर्छ भने त्यो हाफ डिस्टेन्स र बाँकी हाफ डिस्टेन्स 60 किलोमिटर पर आवरको स्पिडले कभर गर्छ भने त्यसको एभरेज स्पिड यही हुन्छ हो। अभिक श्रेष्ठ हुँदैन। हजुर सर हुन्छ यदि 60 प्लस 40 हुन्छ एभरेज? नो सर हुँदैन। मलाई त लाग्दैन सर त्यो नम्बर त त्यही भयो। कति आउँदो रहेछ? छुट्टैले एड गर्ने हैन। कसरी एड हुन्छ त नि? दुईटा भ्यारिएबल स्पिड भइसकेपछि सिधै एड गरेर डिभाइड बाइ 2 गर्ने एभरेज निकाल्दा हैन। कसरी निकाल्नु? अब त्यो मैले दुईटा डिस्टेन्समा मानौ सपोज ए देखि बी सम्मको डिस्टेन्स बढी हाल्यो नि, डिस्टेन्स डी मान डिस्टेन्स डी छ हो। अब के भन्छ? हाफ डिस्टेन्स भनेको ठ्याक्कै डी बाइ 2 डिस्टेन्स। ए देखि यहाँसम्म जाँदाखेरि सी सम्म डी बाइ 2 डिस्टेन्स भनेको कति हो? डी बाइ 2 अनि बाँकी यति भनेको डी बाइ 2 भइहाल्यो। डिस्टेन्स कति किलोमिटर स्पिडले गर्छ भने चाहिँ ए देखि सी सम्म हाफ डिस्टेन्स 40 किलोमिटर 40 किलोमिटर पर आवर छ। अर्को बी देखि सी सम्म पनि डी बाइ 2 डिस्टेन्स हो। यति स्पिड यहाँसम्म सी देखि बी सम्म कति स्पिडले गइरहेछ? रिमाइनिङ डिस्टेन्स v2 is equal to 60 किलोमिटर हो। अब ए देखि सी सम्म पुग्दाखेरि उलाई टाइम कति लाग्यो? यहाँ त हामीलाई थाहा छ भनेको डिस्टेन्स बाइ के हो? टाइम हो। टाइम भनेपछि कति भयो? डिस्टेन्स सिक्किङले पाइन्छ हो, पाइन्छ कि पाइँदैन? डी बाइ भी पाइन्छ पाइँदैन? पाइन्छ। ए देखि सी सम्म पुग्दाखेरि टाइम कति लाग्दो हुन्छ? t1 निकाल। को यो खाना खायो न? कति डिस्टेन्स छ? डिस्टर्ब आइरहेछ यो को? हजुर सर डिस्टर्ब भइरहेछ। को विदेश तामाङ हो नि? ल मैले म्युट गरिदिएँ यसलाई। ल t1 भनेको कति हो? टोटल डिस्टेन्स कति छ ए देखि सी सम्म? ए देखि सी सम्म डिस्टेन्स कति छ? 40 किलोमिटर पर आवर। 40 किलोमिटर आवर डिस्टेन्स डी बाइ 2 हो नि त हो। यस सर। अनि भेलोसिटी कति छ? 40 किलोमिटर आवर v1 भन्ने यहाँ। ल t1 भनेको यतिखेरको टाइम निक्लियो। ए देखि सी सम्म उलाई कति टाइम लाग्यो? यति टाइम लाग्यो हो। अब निकाल अर्को फेरि बी देखि सी सम्म कति लाग्छ टाइम? t2 डिस्टेन्स अपॉन d बाइ 2 अपॉन v2 भेलोसिटी हो। यहाँबाट निकाल t1 भनेको कति आयो? d अपॉन 2 into 40। यहाँ कति आयो? t2 भनेको d अपॉन 2 into 60। ठीक छ? यति सेकेन्ड लाग्यो, यति टाइम यसलाई ए देखि सी सम्म जाँदा लाग्यो हो, यति टाइम यसलाई सी देखि बी सम्म जाँदा लाग्यो। अब भनेपछि हामीलाई थाहा छ एभरेज स्पिड भनेको के हो? टोटल डिस्टेन्स अपॉन टोटल टाइम। उसलाई टोटल डिस्टेन्स भनेको कति लाग्यो? d बाइ 2 प्लस d बाइ 2 हो भनेको d हो कि हैन? यस सर। d हो सर। टाइम भनेको कति लाग्यो? t1 प्लस t2 हो। यस सर। अब t1 प्लस t2 कति भयो? ल भन त। d कति छ? d त d भइहाल्यो। t1 कति छ? d अपॉन 80
प्लस T2 कति छ D upon कति छ 120 गर त dt क्यान्सल भयो D भनेको कति आयो यहाँ हेर त गर त इक्वल टु D कमन आएपछि 1/80 प्लस 120 dt क्यान्सल भयो कति आउँछ ल भन त एलसीएम कति हुन्छ 1 upon 24 जा 80 4 plus 1/80 सर 120 हो सर 120 हो सर 120 हो यो ल कति हुन्छ एलसीएम 80 र 120 को 120 120 ले 8 ले जान्छ पनि 83 जा भन्नु 3 जा कति हुन्छ 3 जा 240 भन्नु 83 जा भयो ए 122 जा हुन्छ हैन भनेपछि कति आयो 240/5 कति आयो एभरेज स्पिड कति आयो देयरफोर 48 सर ओ 48 किलोमिटर पर आवर हुँदो रहेछ उसको स्पिड ए देखि बी सम्म जाँदाखेरि 48 किलोमिटर पर आवर बुझिन्छ यो एकदम सर यो चाहिँ टाइम नदिएको बेलामा हैन सर ओ टाइम नदिएको बेलामा टाइम पनि दिन्छ हाफ द टाइम बुझेन कसले विमर्शले मैले हो सर फिगर भनिदिन्छु है म फिगर भन् मानौँ कुनै ए देखि बी सम्म पुग्न बढीलाई यसको डिस्टेन्स भनेको कति छ डी मान ए देखि बी सम्मको डिस्टेन्स हो अब क्वेशनले के भनेछ भने चाहिँ ए देखि उले हो हाफ डिस्टेन्सको बीचमा मुभ हुँदाखेरि यसले हाफ डिस्टेन्स कति किलोमिटर पर आवरको स्पिडमा कभर गरिरहेछ भने मानौँ 40 किलोमिटर पर आवर भनेको यसको भेलोसिटी यतिखेर v1 = 40 किलोमिटर पर आवर तर डिस्टेन्स कति छ d/2 कभर गरेछ भन्छ हो हाफ भने हो नि त हैन हो के 40 किलोमिटर पर आवर स्पिडले भन्छ र बाँकी रिमाइनिङ डिस्टेन्स भनेको हाफ डिस्टेन्स कति किलोमिटर पर आवर स्पिडले भनेछ 60 किलोमिटर पर आवर स्पिडले भनेछ अब यसको एभरेज स्पिड निकाल भन्छ हामीलाई एभरेज थाहा छ स्पिड भनेको हाम्रो थाहा छ के हो डिस्टेन्स बाइ टाइम डी भने के हो फेरि d/b हो अब ए देखि सी सम्म यदि स्पिडले यदि डिस्टेन्स हाफ डिस्टेन्स यदि स्पिडले कभर गर्छ भने ए देखि सी सम्म पुग्न लगाउला टाइम कति लाग्यो भन त ए देखि सी सम्म पुग्दाखेरि टाइम भनेको सपोज हाम्रो भनेको d/b हो अब ए देखि सी सम्म t1 टाइम लाग्यो डिस्टेन्स कति कभर गरेछ d/2 भेलोसिटी कति छ v1 ए देखि सी सम्म यो हो विमर्श हो सर भनेपछि कति भयो d/2 2 त तल आयो v1 भनेको कति हो 640 t1 टाइम फेरि b देखि सी सम्म पुग्दाखेरि b to c सम्म पुग्दाखेरि ए c to b सम्म पुग्दाखेरि t2 टाइम लाग्यो भने कति छ डिस्टेन्स त हाफै डिस्टेन्स हो तर भेलोसिटी कति छ v2 छ हो अब t2 भनेको कति आयो d/2 * v2 भनेको 60 आयो भनेपछि अब आइहाल्यो t1 यदि यहाँदेखि यहाँसम्म आउँदाखेरि t1 टाइम यति लाग्यो हो अर्को यहाँदेखि यहाँसम्म जाँदाखेरि t2 टाइम कति लाग्यो त्यति लाग्यो भनेपछि टोटल डिस्टेन्स भनेको थाहा छ d/2 + d/2 भनेको d हो टोटल टाइम भनेको t1 + t2 ठीक छ विमर्श छ सर यही क्वेशनलाई मैले यसरी सोधेँ भने if it takes half time with the speed of 40 km/h and remaining half time with speed of 60 km/h भन्यो भने कसरी लेख्ने होला भनेर
डिस्टेन्स त्यो डिस्टेन्स त्यही डिस्टेन्स ए देखि बी सम्मको डिस्टेन्स ट्राभल गर्नुलाई उसले यदि हाफ टाइममा उसको स्पिड यदि छ अरे 40 किलोमिटर पर आवर छ भने अर्को रिमाइनिङ हाफ टाइममा उसको स्पिड कति छ 60 किलोमिटर पर आवर छ भने त्यो केसमा कसरी गर्ने मैले यो क्वेशन भनेको बुझिन बुझे कि नै टोटल टाइम टी हुन्छ अनि b1 र b2 ए देखि बी सम्म डिस्टेन्स सर्टेन डिस्टेन्स छ हो ए देखि बी सम्म कुनै अब्जेक्ट ट्राभल गर्दाखेरि त्यसले हाफ टाइममा त्यसको टी टाइम छ भने त्यसको हाफ टाइममा उसको स्पिड कति छ 40 किलोमिटर पर आवर छ अरे अघि डिस्टेन्स सेम थियो डिस्टेन्स हाफ थियो अब टाइम भयो यदि 40 किलोमिटर पर आवर थियो भने त्यसको अर्को रिमाइनिङ हाफ टाइम उसको स्पिड 60 किलोमिटर पर आवर छ भने त्यतिखेर कसरी निकाल्ने 40/2 प्लस 60/2 गर्ने हो त्यसरी गरेर गरिन्छ सेम अघि कसरी प्रोसेस गरे पनि हुन्छ कसरी गर्ने यहाँ ए देखि बी सम्म सर पतलान चाहिँ के त नि पत्ता लगाउने एभरेज स्पिड क्याल्कुलेट द इट्स एभरेज स्पिड अघिकै क्वेशनमा टाइम मात्रै डिस्टेन्स दिएन अहिले भनेपछि यसले के भन्न खोजेको भन्दाखेरि यति टाइममा 40 v1 = 40 किलोमिटर पर आवर छ यो कति टाइममा मूल्य गर्यो t/2 मा t/2 टाइममा र बाँकी t/2 टाइममा कति स्पिड छ ल 60 हो अब यहाँबाट तिमीले के निकाल्नु पर्यो d1 डिस्टेन्स कति ट्राभल गर्दै d1 भने के हो v1 इन्टु यो हो सर छेकियो d1 इक्वल कति आयो d1 इन्टु t/2 d2 कति आयो d2 इन्टु t/2 आयो अब एभरेज स्पिड निकाल्नु एभरेज स्पिड भनेको कति आयो टोटल डिस्टेन्स भनेको d1 प्लस d2 अपन कति आयो टोटल टाइम टेकन कति छ यहाँदेखि यहाँसम्म भन त टोटल टाइम कति t भयो ल d1 भनेको v1 t2 t/2 d2 भनेको v2 t/2 गर्दाखेरि कति आयो भन त v1 इन्टु t/2 प्लस v2 इन्टु t/2 अपन t v1 कति छ 40 प्लस 40 इन्टु t प्लस कति छ v2 60 इन्टु 60 इन्टु अपन t अपन 2t हो यति हुन्छ ल कति आयो t कमन आयो 60 प्लस 40 भनेको 100 अपन 2 tt क्यान्सल भयो tt क्यान्सल भयो 50 आयो सर 50 आयो टाइम सेम हुन्छ यस सर अघि डिस्टेन्स हाफ डिस्टेन्स कभर गर्दाखेरि स्पिड कति आथ्यो उसको एभरेज स्पिड 48 आथ्यो अहिले हाफ टाइममा त्यति डिस्टेन्स कभर गर्छ भने 40 किलोमिटर आवर स्पिड छ भने यतिखेर स्पिड एभरेज स्पिड आयो 50 किलोमिटर पर आवर ल एभरेज स्पिड यसरी निकालिन्छ अथवा सिधै हेर्नु तिमीले योबाट यो रिलेसनबाट सिधै यसरी थाहा भएन हुन्छ सिधै फर्मुला यदि टाइम सेम छ भने v1 प्लस v2/2 गर्ने हुँदो रहेछ सिधै हो हेर्नु त v1 कति थियो 40 प्लस 60/2 भन्दाखेरि कति आयो 50 किलोमिटर पर आवर अहिलेको फर्स्टमा डिस्टेन्स सेम हुँदाखेरि फर्मुला सिधै राखिदिनु भयो 2v1 इन्टु v2/2 2v1 v2/t गर्दै पनि हुन्छ हो 2v1 v2 अपन v1 प्लस v2 यो गर्यो भने सिधै आउँछ आउँदैन अघिको हेर्दा रिलेसन ठ्याक्कै अघिकोमा डिस्टेन्सकोमा यो राख्दा आउँछ आउँदैन 48 हेर्दा सिधै 2 इन्टु v1 कति थियो 40 2 इन्टु 40 इन्टु 60 अपन 40 प्लस 60 भनेको 100 0 0 क्यान्सल भयो 0 0 6 4 24 2 48 आयो ट्याक्कै यतिको रिलेसन यो रिलेसन र यो रिलेसन थाहा भयो भने सिधै फर्मुला निकाल्न सक्यो के गर्नै पर्दैन यही सजिलो रहेछ सर कुन सजिलो यो फर्मुला याद गरेर के फर्मुला याद गर्यो भने त ठिकै छ नत्र खास त कन्सेप्ट अनुसार गर्यो भने त भइहाल्यो हैन कन्सेप्ट त्यही आउँछ v1 र v2 मा यही आउँछ रिलेसन तिमीहरुको लास्टमा v1 र v2 को भ्यालु राखेन भने
ल एभरेज स्पिड भयो अब भेलोसिटी भनेको के थियो द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हैन द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट त्यहाँ देखिन्छ is called velocity, that is v is equal to displacement upon time taken. यो के हो भेक्टर क्वान्टिटी हैन भेलोसिटीको म्याग्निट्युड पनि हुन्छ डाइरेक्सन पनि हुन्छ यसको हो स्पिड के हो स्पिड स्केलर क्वान्टिटी हो स्पिड को म्याग्निट्युड भनेको के हो भेलोसिटी भनेको भेक्टर क्वान्टिटी हो इट इज अ वेक्टर क्वान्टिटी स्पिड क्या हो स्केलर क्वान्टिटी र यसको क्लासिफिकेसन भेलोसिटी को गरौँ त्यो अगाडि जस्तै स्पिड को यसरी हिजो हामीले गरे जस्तै क्लासिफिकेसन अफ भेलोसिटी फर्स्ट मा यूनिफॉर्म भेलोसिटी कसरी डिफाइन गर्ने अब यसलाई स्पिड को कसरी मात्र के चेन्ज हो डिस्टेन्स को ठाउँमा डिस्प्लेसमेन्ट हो ल कसरी डिफाइन गर्ने त भन्दा अफिक भन्दा बाबु तैले हिजो कसरी हुन्छ सर द बडी सेट टु बी मुभिङ विथ यूनिफॉर्म velocity it is cover equal displacement in equal interval of time अथवा unequal displacement in equal displacement in unequal interval of time अथवा unequal displacement in equal interval of time जे भने पनि हो ए इक्वालिटी युनिफर्म हैन भने त नन युनिफर्म युनिफर्म हजुर सर युनिफर्म मा चाहिँ त्यो हो नि equal displacement in equal interval of time हैन a body is said to be moving with uniform velocity if it covers equal displacement in equal interval of time यहाँ देखिन्छ देखिन्न if it covers equal displacement in equal interval of time हो त्यो भनेको युनिफर्म भेलोसिटी यदि इक्वल डिस्प्लेसमेन्ट हिजो अस्ति स्पिड को अस्ति के हैन डिस्प्लेसमेन्ट को कुरा हो किनकि भेलोसिटीमा डाइरेक्सन को नि मतलब हुन्छ अनि हाम्रो थाहा त्यो पनि के हो भेक्टर क्वान्टिटी युनिफर्म भेलोसिटी उसको युनिफर्म भनेको म्याग्निट्युड र डाइरेक्सन पनि सेम भयो constant velocity our non uniform velocity second one अथवा simply variable velocity भनेको कसरी our body is said to be moving with non-uniform velocity if it covers unequal displacement अथवा इक्वल डिस्प्लेसमेन्ट जे भने पनि हुन्छ इक्वल डिस्प्लेसमेन्ट इन अनइक्वल इन्टरभल अफ टाइम भनिन्छ a body is said to be moving with
non-uniform velocity if it covers unequal displacement in equal interval of time. हो अथवा सिम्पली यसलाई कसरी पनि डिफाइन गर्न सकियो इफ इट्स अ बडी यसरी पनि भन्न सकिन्छ है अ बडी इज a body is said to be moving with non-uniform velocity अथवा variable velocity है जे भने पनि if it's either speed if it's either or direction changes direction or both speed and direction changes with time हो भेलोसिटी भनेको के हो भेक्टर क्वान्टिटी हो भेक्टर क्वान्टिटी भनेपछि त्योसँग डिरेक्सन पनि हुन्छ म्याग्निट्युड पनि हुन्छ अब भेरिएबल भनेको के हुनु पर्यो स्पिड चेन्ज भयो भने पनि भेरिएबल भयो हैन अथवा डिरेक्सन चेन्ज भयो भने पनि भेरिएबल भयो अथवा दुईटै चेन्ज भयो भने पनि भेरिएबल भयो टाइम चेन्ज त हुन्छ नि हैन भेलोसिटी चेन्ज के हुन्छ केमा चेन्ज हुने भेलोसिटी यदि डिरेक्सन चेन्ज भयो भने भेलोसिटी चेन्ज भयो हो यसलाई भेलोसिटी भन्नु मिल्दैन त यहाँ सपोज 1 सेकेन्डमा त्यसले 3 मिटर डिस्टेन्स ट्राभल गर्यो भनेपछि ए देखि बी सम्म त्यसको स्पिड 3 मिटर पर सेकेन्ड छ भने हो र बी देखि ई सम्म जाँदाखेरि इस्टमा अथवा बी देखि सी सम्म जाँदाखेरि पनि त्यसको स्पिड 3 मिटर पर सेकेन्ड छ भने यो युनिफर्म स्पिड हो कि यसलाई भेरिएबल स्पिड भन्न मिल्छ मिल्दैन बी देखि सी सम्म ए देखि बी सम्म जाँदा 3 मिटर पर सेकेन्ड छ स्पिड त्यही छ बी देखि सी सम्म जाँदा पनि स्पिड 3 मिटर पर सेकेन्ड छ भने यसलाई भेरिएबल स्पिड अथवा नन युनिफर्म स्पिड भन्न मिल्छ मिल्दैन भन त ल मिल्छ सर डिरेक्सन फरक छ हो म मिल्छ म्याग्निट्युड सेम भयो पनि हामीलाई मतलब भएन तर डिरेक्सन के छ यहाँ हेर्दै ए देखि बी सम्म इस्ट छ बी देखि सी सम्म नर्थ छ भनेपछि डिरेक्सन चेन्ज छ भनेपछि डिरेक्सन चेन्ज भयो भने नि यो केसलाई के भन्नु मिल्यो भेरिएबल भेलोसिटी भन्नु अ बडी इज मुभिङ विथ भेरिएबल भेलोसिटी लगको वाला डेफिनेसन लेख्ने जुन लेख्दा पनि हुन्छ कि स्पिड चेन्ज भयो भने पनि भयो स्पिड र डिरेक्सनमा एउटा चेन्ज हुनु पर्यो के दुईटै चेन्ज भयो भने त भइहाल्यो भयो भने पनि के भयो भेरिएबल भेलोसिटी किन यहाँ हेर्ने म्याग्निट्युड सेम छ सेम हुँदा पनि के भइरहेछ यो बडी यहाँ के भन्छ भेरिएबल भेलोसिटी लिइरहेछ किन डिरेक्सन चेन्ज भइरहेछ यो भयो नन युनिफर्म भेलोसिटी अर्को थर्डमा एभरेज भेलोसिटी निकाल्नु यो भयो सर एकछिन भयो सर लेख्यो एकछिन हरेको ल जुन लेख्दा नि हुन्छ है यो भयो सर ल एभरेज भेलोसिटी एभरेज भेलोसिटी लेख्नु एभरेज भेलोसिटी भनेको के थियो हिजो एभरेज स्पिड के थियो इट इज डिफाइन्ड ratio of total displacement total time taken by the it is defined as the ratio of total displacement to the total time taken by the moving body. D average होने कति हो? Total displacement upon
total time velocity स्पिड को जस्तै हो सर? स्पिडको अस्ति स्पिडमा के थियो टोटल डिस्टेन्स थियो हो यसमा चाहिँ फरक छ। हो किन फरक भएको हजुर यसमा डिरेक्सन नै चाहिने भएर हो डिरेक्सन पनि चाहिन्छ अनि डिरेक्सन डिस्टेन्स र डिस्प्लेसमेन्टमा कोसँग हुन्छ डिस्प्लेसमेन्टसँग हुन्छ जता डिस्प्लेसमेन्टको डिरेक्सन त्यतै भेलोसिटीको डिरेक्सन त्यही भएर डिस्प्लेसमेन्ट आयो हैन तिमीले यहाँ डिटेलली पढ्नुपर्छ 9 10 मा जस्तो 9 डिस्टेन्स पाइयो हैन यसमा भेलोसिटी भनेको यी के आयो डिस्प्लेसमेन्ट टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम डिस्प्लेसमेन्ट कति भयो त हो किनकि डिस्प्लेसमेन्ट 0 पनि आउन सक्छ नेगेटिभ पनि आउन सक्छ र 0 पनि आउन सक्छ तर डिस्टेन्स कहिले आउँछ डिस्टेन्स जहिले पनि पोजिटिभ हुन्छ हो त्यसो भए स्पिड जहिले पनि के भन्नु स्पिड त बढ्न पर्यो नि त टाइम अनुसार स्पिड बढ्दै बढ्दैन बढ्छ तर भेलोसिटी के हुन्छ जे पनि आउन सक्छ किनकि भेलोसिटी डिरेक्सनसँग नि मतलब भयो हो ए कन्डिसन हेरौँ न एभरेज स्पिड रहेछ ए ओरिजिनसँग रेफरेन्समा हेर 0 1 2 3 4 5 हो मानौँ 0 सेकेन्ड टाइम 0 हुँदाखेरि अब्जेक्ट यहाँ छ हो टाइम 0 हुँदाखेरि बडी यहाँ छ हो अब मानौँ 1 सेकेन्ड अथवा 2 सेकेन्डमा बडी यहाँ पुग्यो भन्नु 4 मा हिजो कस्तो है मैले भने 0 सेकेन्डमा यो डिस्टेन्स हो यो के हो मिटरमा डिस्टेन्स हो 1 मिटर 3 मिटर 4 मिटर भन्नु t इक्वल टु कति सेकेन्डमा मैले मानौँ 1 सेकेन्डमा यहाँ पुग्यो भन्नु 4 मिटर हो अब यतिखेर एभरेज स्पिड कति हुन्छ भन त u प्लस v बाई t 2 वाला हो कि यतिखेर एभरेज स्पिड कति हुन्छ भन त 1 सेकेन्डमा 0 सेकेन्डमा बढी यहाँ छ 0 मा छ ओरिजिनमा छ मानौँ रिफरेन्स पोइन्ट हामीले ओरिजिनमा 1 सेकेन्डमा यसले 4 मिटर डिस्टेन्स ट्राभल गर्यो भने यतिखेर यसको एभरेज स्पिड कति हुन्छ 4 मिटर पर सेकेन्ड भएन 4 मिटर पर सेकेन्ड हुन्छ सर 4/1 गर्दा 4 मिटर पर सेकेन्ड भयो 4/1 गर्दा र एभरेज भेलोसिटी कति हुन्छ यतिखेर एभरेज सेम हुन्न सर 4 मिटर हुने हुन्छ हो सर त्यो फर्किन्छ हैन त्यही सिधा सिधा किनकि डिस्प्लेसमेन्ट त हेर्नु त यहाँदेखि यहाँसम्म पनि डिस्प्लेसमेन्ट त्यही त हो नि 4 मिटरै हो नि हैन र काई टर्न हो सर भन्छ स्ट्रेट लाइनमा हो भने त्यतिखेर पाथ र डिस्प्लेसमेन्ट बराबर हुन्छ मैले हिजो पनि भनिरहेको छु मोसन स्ट्रेट लाइनमा छ काई टर्न भयो छैन हो त्यो कन्डिसनमा के हुन्छ डिस्टेन्स र डिस्प्लेसमेन्ट सेमै हुन्छ भनेपछि यसको इक्वल हुन्छ भेलोसिटी भन्नु पनि 4 मिटर पर सेकेन्ड आयो यतिखेर एभरेज स्पिड पनि 4 मिटर पर सेकेन्ड आयो सपोज मानौँ अर्को 1 सेकेन्डमा 2 सेकेन्डमा बढी यहाँ आइपुग्यो अर्को फेरि यहाँ आयो त्यसपछि रिटर्न ब्याक भयो यहाँबाट आएपछि सी भन्ने पोइन्टबाट यो रिटर्न ब्याक भएर अर्को 2 सेकेन्डमा पोइन्ट 2 मा 2 मिटर भनेको यहाँ 2 सेकेन्डमा हो अब यसमा एभरेज स्पिड कति हुन्छ ल भने यो कन्डिसनमा 3 मिटर पर सेकेन्ड 0.5 एभरेज स्पिड याद गर्ने यहाँ 1 सेकेन्डमा बढी हैन बढी 1 सेकेन्डमा 4 मिटर डिस्टेन्स ट्राभल गरेर यहाँ आयो फेरि रिटर्न ब्याक भएर अर्को 2 सेकेन्ड अर्को 1 सेकेन्डमा त्यसको यहीँबाट टाइम 2 सेकेन्डमा यो 2 मिटरमा आयो अब यतिखेर यसको एभरेज स्पिड कति हुन्छ ल भन त 3 मिटर पर सेकेन्ड कति भन्यो 1 मिटर पर सेकेन्ड 2 मिटर पर सेकेन्ड आउँछ हो 3 मिटर हेर्नु यहाँ अब एभरेज स्पिड भनेको त हामीले त एभरेज स्पिड के छ डिस्टेन्स टोटल डिस्टेन्स कति छ यहाँदेखि यहाँसम्म पहिला उसले कति मिटर डिस्टेन्स ट्राभल गर्यो 4 मिटर अर्को टाइममा उसले रिटर्न ब्याक भएपछि कति मिटर टाइम ट्राभल गर्यो 2 मिटर है त सर हजुर सर हो भनेपछि कति आयो टोटल डिस्टेन्स टाइम कति लाग्यो टोटल टाइम 1 सेकेन्ड यहाँ 2 सेकेन्ड कति लाग्यो 2 सेकेन्ड हो 2 सेकेन्ड सर कति आयो 6/3 आयो सर 3 मिटर पर सेकेन्ड आयो अब यही कन्डिसनमा एभरेज भेलोसिटी हेर भी एभरेज
एभरेज 1 होला सर 2 1 मिटर हुन्छ सर ल 2 मिटर आउँछ एकजना 2 मिटर भन्यो अर्कोले 1 मिटर 3 मिटर 1 सबैको भेरिएबल आछ 1 मिटर र 3 मिटर भेलोसिटी केमा भन्दा छु डिस्प्लेसमेन्ट हेर्ने डिस्प्लेसमेन्ट भनेको के हो सर्टेस्ट डिस्टेन्स बिट्विन 2 पोइन्ट इनिशियल र फाइनल पोइन्ट्स अब हेर्ने यहाँ डिस्प्लेसमेन्ट भेलोसिटीमा त के हो टोटल डिस्प्लेसमेन्ट निकाल्नु पर्यो डिस्प्लेसमेन्ट भनेपछि के हो डिस्टेन्स बिट्विन इनिशियल र इनिशियल पोइन्ट कुन हो यो हो Yes, सर sir. 2 जस्तो लाग्छ मलाई फाइनल पोइन्ट कुन हो हो सर फाइनल पोइन्ट कुन हो यो 2 मिटर यस सर 2 मिटर डिस्प्लेसमेन्ट सर कति भयो त 2 सर ओ 2 2 मिटर मिटर